प्रश्न छ, पहिले जानेर या नजानेर गरेका गल्तीहरूको कारण अहिले पश्चाताप भइरहेको छ। भगवान या गुरुहरू कसैको पनि अगाडि पर्दा, जसरी भगवान भन्नाले मन्दिरमा गइन्छ, भगवानको अगाडि परिन्छ, या गुरुहरूको अगाडि जाँदाखेरि पनि सङ्कोच हुन्छ कि मैले धेरै ठुलो गल्ती गरेको छु। त्यो पश्चातापको याद भइरहन्छ। यस्तो अवस्थामा अगाडिको यात्रा कसरी सहज होला? सुन्दर प्रश्न छ। 3टा कुरालाई ख्याल गरौँ। एउटा सम्झना, अर्को कल्पना, अर्को यथार्थ। यतिखेर जे छ त्यही। यो 3टा सम्झना, कल्पना र वास्तविकतामा मानिस घुमिरहेको हुन्छ, मानिसको मन घुमिरहेको हुन्छ। जब हामी सम्झनामा जान्छौँ, विगतका बितेका घटनाहरू याद हुन्छन्। राम्रा काम गऱ्यौँ या नराम्रो काम गऱ्यौँ, आफूले गरेका कुराहरू सम्झनामा गएपछि थाहा हुन्छ अनि त्यसको प्रभाव हाम्रो जीवनमा पर्छ। तर सम्झनामा गएनौँ भने चाहिँ फेरि त्यसको प्रभाव रत्ति पनि पर्दैन। सम्झिएन प्रभाव। मैले पहिला राम्रो गरेँ या नराम्रो गरेँ याद गर्नु पर्यो नि, अनि प्रभाव पर्छ। त्यो स्मृतिमा आएन भने प्रभाव पर्दैन। तर हामी त्यसैलाई सम्झेर बसेका हुन्छौँ, बोकेर बसेका हुन्छौँ। जे भयो भइसक्यो। राम्रो भए पनि भयो, नराम्रो भए पनि भयो। बितिसकेको भइसकेको कुरालाई बोकेर हिँडिरहनु बुद्धिमानी हुँदैन। एउटा कुरा त के हो भने, बितेका घटनाहरूबाट अनुभव लिएर त्यसबाट केही सिकेर भावी योजना बनाउन सकिन्छ। वर्तमानमा गल्ती नहोस्, अहिले काम गर्दा त्रुटि नहोस्, त्यसको लागि आधार बनाउन सकिन्छ। तर विगतमा मैले यस्तो गरेँ, लो गल्ती गरेँ, नगरे अब हुन्थ्यो, अब नगरे अब हुन्थ्यो भनेर के गर्नु, गरिसक्यो। अब जे भइसक्यो त्यसलाई अब मिलाउन मिल्दैन। जे भयो सो भयो। हेर्नुहोस्, यहाँ गल्ती नगर्ने को छ र? जीवनको कुनै न कुनै कालखण्डमा गल्ती नगरेका मानिसहरू छैनन्। सम्झेर एक एक घटनालाई हेर्दै आउने हो भने धेरै ठाउँमा हामीले त्रुटि गरेका थियौँ, गल्ती गरेका थियौँ, नगर्नु पर्थ्यो, पश्चाताप लाग्छ। यति नगर्दै अब कति राम्रो हुन्थ्यो है, यहाँनिर गल्ती नगरे अब कति प्रगति हुन्थ्यो। हामी सबैलाई लाग्छ त्यस्तो। सबै कुरा जान्ने भइदिएको भए, सबै कुरा ठिक गर्न सक्ने भइदिए भए त केही सिक्नै परेन नि, केही जान्नै परेन नि। त्यही गल्ती भयो, त्रुटि भयो, अब नहोस् भनेर सिक्दै जानुपर्ने हो नि त। त्यसकारण जे भयो त्यसलाई आधार बनाएर, त्यसलाई सम्झिएर दुखी हुनुको केही अर्थ छैन। पश्चातापको कुरै छैन। जे भयो बस भयो। भइसकेका कुरामा के को पश्चाताप? सिधियो। एउटै सङ्कल्प गर्ने, त्यसलाई आधार बनाएर कि अब आइन्दा म यो गल्ती दोहोऱ्याउँदिनँ। जे भयो भयो, गल्ती भयो, सक्यो त्यो। तर त्यसबाट मैले के सिकेँ भने त्यस्तो प्रकृतिको गल्ती दोहोऱ्याउनु हुँदो रहन्छ, पश्चाताप हुँदो रहेछ, यो मैले सिकेँ। अब गल्ती गर्दिनँ। अब गल्ती नगर्ने बाचा, प्रतिबद्धता, सङ्कल्प सारा बितेका पापहरू धुनको लागि पर्याप्त छ। अब गल्ती नगर्ने वचनबद्धताले पहिला गरेका सारा गल्तीहरूलाई निस्तेज बनाउँछ। तर पहिला पनि गल्ती गरियो, अब पनि होस छैन, अब पनि सजगता छैन, अब पनि त्यही दोहोऱ्याउने हो कि संशय छ, शङ्का छ भने चाहिँ अब पश्चातापको पनि केही अर्थ छैन। अगाडिको जीवन पनि भद्रगोल हुन्छ। हरेक बिग्रिएका घटनाहरूबाट सिक्ने हो। हामीलाई जति सप्रिएका घटनाहरूले जति सिकाउँछन्, त्योभन्दा बढी बिग्रिएका घटनाहरूले सिकाउँछन्।
गल्तीबाट हामी जति सिकिरहेका हुन्छौँ, गल्तीहरूले हामीलाई जति सिकाइरहेका हुन्छन्, त्यति गल्ती नगरेका घटनाहरूले सिकाएका हुँदैनन्। गल्ती गर्न स्वाभाविक हो। एकैपटक मान्छे दौडन सक्छ र कतिपटक हामी बच्चा हुँदाखेरि पनि त कतिपटक उभिने प्रयास गऱ्यौँ, हिँड्ने प्रयास गऱ्यौँ, कति लड्यौँ। धेरै पटक लडेपछि बल्ल हिँड्न सक्ने भएको हो। एकैपटक हामी जन्मेर दौडिन थालेका होइनौँ। धेरै पटक लडेपछि मात्रै मानिस परिपक्व भयो, हिँड्न सक्ने भयो। हरेक घटनामा यस्तै हो। त्यसकारण विगतका घटनाहरूमा पश्चाताप गर्नु अर्थहीन हुन्छ। जे भयो भयो, बित्यो। भावी दिनहरूलाई कसरी राम्रो बनाउने, त्यतातिर ध्यान दिनुपर्छ। अब त्यता ध्यान दिँदाखेरि पनि हामी भावी भन्दाखेरि फेरि कल्पनामा जान्छौँ। एउटा सम्झनाले दुःख दिएको थियो, पश्चाताप थियो। अब अर्को कल्पनाले फेरि अर्को दुःख दिन्छ। अब यस्तो हुन्छ होला, पहिला पनि यहाँ गल्ती गरेका थिएँ, अब त्यो गल्तीको कहीँबाट कसैले थाहा पायो कि फेरि मलाई केही भन्ने हो कि त्यसको छायाले मलाई फेरि अप्ठ्यारोमा पो पार्ने हो कि हामी फेरि भावी दिनहरूको लागि पनि भयग्रस्त बनाउँछौँ। आउने दिनहरूलाई पनि हाम्रो कल्पना पनि राम्रो हुँदैन। भोलि जे हुन्छ राम्रो हुन्छ, जे बित्यो त्यो जस्तो बित्यो, तर भावी आउने दिनहरू राम्रा हुन्छन् भनेर राम्रो कल्पना गरे हुन्थ्यो नि। त्यहाँ पनि हामी राम्रो कल्पना गर्दैनौँ। भोलि बिग्रिन्छ होला, भोलि भत्किन्छ होला, भोलि नासिन्छ होला। अब हामी स्मृतिलाई त, सम्झनालाई त दूषित बनायौँ, कल्पनालाई पनि दूषित बनाउँछौँ र त्यसैमा रुमलिएका हुन्छौँ। न सम्झना राम्रो सम्झन सक्यौँ। ए बाबा, पहिला के को पश्चाताप, पहिला एउटा नराम्रो काम गर्नुभयो होला, कति धेरै राम्रा काम पनि त गरेका छन् नि। ती राम्रा काम सम्झेर दङ्ग परे हुन्न। राम्रो गरेको नसम्झिने, एउटा दुईटा गल्ती भएको होला त्यसलाई सम्झेर पश्चाताप गरिरहने, यो त अति भएन र? होइन। सम्झना पनि राम्रो होस्, कल्पना पनि राम्रो होस्। भोलि जे हुन्छ राम्रो हुन्छ। भोलि जे हुनेवाला छ अवश्य राम्रो हुनेवाला छ। भोलि मेरो प्रगति हुन्छ। भोलि म अरू खुसी हुन सक्छु। स्वस्थ जीवन लिएर भोलिका दिनहरू आएका हुन्छन्। भोलि मेरो राम्रो हुन्छ। कल्पनालाई राम्रो बनाऊ। सम्झना पनि हाम्रो शक्ति हो, कल्पना पनि हाम्रो शक्ति हो। दुईटैलाई सकारात्मक बनाउनुपर्छ। सकारात्मकताको एउटै अर्थ हो विगतका घटनाहरू पनि राम्रो सम्झिने, नराम्रो होइन। आउने घटनाहरू पनि राम्रो हुन्छन् भनेर कल्पना गर्ने, नराम्रो होइन। यही हो सकारात्मक मन भनेको। अब अर्को, जे भए पनि यी दुईटा, कल्पना या सम्झना सत्य होइन, साँचो होइन। कल्पना हो, साँच्चै होइन क्यारे। राम्रो कल्पना गरे पनि मात्रै कल्पना हो, यथार्थ होइन, वास्तविकता होइन। नराम्रो कल्पना गरे पनि कल्पना हो, सत्य होइन। राम्रो सम्झना गरे पनि सम्झना मात्रै हो, अहिले छैन त्यो घटना त त्यो दिनहरू सकिए। नराम्रो सम्झना गरे पनि मरिसके। ती सत्य होइनन्। सत्य के हो भने यतिखेर जे छ त्यो सत्य हो। अहिलेको क्षण सत्य हो। अहिले मैले जे अनुभव गरिरहेको छु त्यो सत्य हो। अहिलेको अनुभवलाई महत्त्वमा राख्ने, अहिलेको अनुभवलाई, यतिखेरको कर्मलाई राम्रो बनाउने प्रयास गर्ने, आजको दिनलाई राम्रो बनाऊ, यतातिर ध्यान। भोलिको दिन जस्तो आउला भोलि हेरौँला। हिजोको दिन जस्तो भयो गइसक्यो। मेरो प्रयास के रहनुपर्छ भने आजको दिन चाहिँ कुनै पनि अवस्थामा म नराम्रो हुन दिन्न। आजको दिन राम्रो पार्ने जिम्मेवारी मेरो, किनभने यो मेरो हातमा छ। बितेको समय मेरो हातमा छैन, गइसक्यो। अब बितेका घटनालाई म राम्रो बनाउँछु भनेर चाहेर पनि राम्रो बनाउन सक्दिनँ। तर अहिले यो क्षणलाई चाहिँ राम्रो बनाउन सक्छु। अहिले जे काम गरिरहेको छु त्यसलाई म राम्रो बनाउन सक्छु। अहिलेको क्षणलाई, आजको दिनलाई
राम्रो बनाउने। यदि आजको दिन राम्रो बन्यो भने नि भोलिको दिन अवश्य राम्रो बन्छ। तर आजको दिन बिगारेर भोलिको दिन राम्रो होला भनेर कल्पना गर्नु यो बुद्धिमानी हुँदैन। आज बिग्रियो भने भोलिको भरोसा छैन कि राम्रो होला। त्यसकारण प्रयास यति गरौँ कि आजको दिनलाई राम्रो बनाऊ। जहिले पनि ध्यान वर्तमानमा हुनुपर्छ, किनभने यो क्षण मेरो हातमा छ। अहिले चाहिँ राम्रो बनाउने नराम्रो बनाउने दुइटै म गर्न सक्छु के यतिखेर। तर म न भोलिको अहिले गर्न सक्छु न हिजोको गर्न सक्छु। भोलि पनि आजै बनेर आउँछ अनि मात्रै म गर्न सक्छु। सारा कर्महरू वर्तमानमा हुन्छ, सम्पूर्ण प्रयासहरू वर्तमानमै हुन्छ। जे हामी सोच्दछौँ विचार गर्दछौँ त्यो पनि वर्तमानमै गरेका हुन्छौँ। तर के गर्नु, हामी वर्तमानलाई चटक्क छोडेर बिर्सिएर भूत र भविष्यमा रुमलिएका हुन्छौँ। यहीँबाट हामीलाई दुःख आउँछ। तपाईँ भूतलाई छोडिदिनुहोस्, पश्चाताप छुट्यो। भविष्यलाई छोडिदिनुहोस्, डर छुट्यो। डर हिजोबाट आउँदैन, डर भोलिबाट आउँछ। डर सम्झनाबाट होइन, कल्पनाबाट आउँछ। हिजो यस्तो भएको थियो, अब एकछिनपछि पनि त्यस्तै हुन्छ होला, बिग्रिन्छ होला, कल्पना हो। त्यसकारण डरको स्रोत हो कल्पना, दुःखको स्रोत हो पश्चाताप। यी दुइटैबाट मुक्त हुनुपर्छ। सम्झनाबाट पनि मुक्त हुने, कल्पनाबाट पनि मुक्त हुने। सम्झनामा छ पश्चाताप, कल्पनामा पश्चाताप हुँदैन। कल्पना भोलिको लागि हो, घटेकै छैन नि घटना, के मतलब हुँदैन। बितेकाबाट चाहिँ पश्चाताप आउँछ, दुःख आउँछ। त्यसकारण सम्भव हुन्छ भने कल्पनालाई, सम्झनालाई सकारात्मक बनाउने प्रयास गरौँ। यसैलाई ध्यानको अभ्यास भनिन्छ। ध्यानले चाहिँ कल्पनालाई पनि प्रयोग गर्छ, सम्झनालाई पनि प्रयोग गर्छ, वर्तमानलाई पनि प्रयोग गर्छ। तिनटै कुरालाई प्रयोग गर्छ ध्यानले छोड्दैन। ध्यानले के भन्छ भने, बाबु तिम्रा विगतका राम्रा कुराहरू सम्झ, त्यहाँबाट पनि खुसी आउँछ। सम्झनाबाट पनि खुसी आउँछ, त्यहाँबाट पनि खुसी लिने प्रयास गर। राम्रा घटनाहरू जुन बिते तिम्रा जीवनमा, एकपटक तिमीलाई ताजा हुन देऊ, याद गर। त्यो खुसीलाई फेरि ताजा बनाऊ। सम्झनाबाट पनि तिमी खुसी हुन सक्छौ, कल्पनाबाट पनि खुसी हुन सक्छौ। भविष्यमा राम्रो हुन्छ, आहा यस्तो भइसक्यो, अब गजब हुन्छ मेरो। भोलिको कुरा अहिले सम्झेर खुसी हुन सकिन्छ, जसरी भोलि आउने दुःखलाई अहिले सम्झेर दुःखी हुन सकिन्छ। कुरो एउटै हो। भोलि यस्तो हुन्छ होला भनेर अहिले डराएर बस्न सकिन्छ, दुःखी भएर बस्न सकिन्छ भने भोलि राम्रो होला भनेर खुसी हुन सकिन्न र? कल्पनालाई पनि सकारात्मक बनाउन ध्यानले सिकाउँछ, सम्झनालाई पनि सकारात्मक बनाउन ध्यानले सिकाउँछ। र ध्यानले सबैभन्दा महत्त्वपूर्ण कुरा वर्तमानलाई सपार्न सिकाउँछ, वर्तमानमा बसेर काम गर्न सिकाउँछ, होसमा रहन सिकाउँछ, हर घडी सजग हुन सिकाउँछ। सजगताको, होसको अभ्यास ध्यानको अभ्यास हो। जागरुक हुनुपर्छ। जहाँ जहाँ हामी बेहोस हुन्छौँ त्यहाँ हामी तल पर्छौँ। धेरै कामहरू बिग्रिन्छ। बेहोसीमा गरेको काम कसरी सप्रेला होइन, होसमा रहनुपर्छ। सजगतापूर्वक गरिएको काम कहिल्यै बिग्रदैन। जहाँनेरि होस हरायो त्यहीँ बिग्रियो। होस भनेको वर्तमानमा रहनु हो। यतिखेर के भइरहेको छ थाहा पाउनु हो। अहिले मैले जे गरिरहेको छु मेरो कर्मप्रति पुरै जागृत हुनु हो। त्यसैमा ध्यान लाग्नु हो। मैले अहिले गरेको काममा मेरो ध्यान छ भने बस यो ध्यान भयो। यसरी ध्यानले वर्तमान, भूत, भविष्य तीनटैलाई राम्रो बनाउन मद्दत गर्छ। त्यसकारण ध्यानको अत्यन्तै ठुलो महत्त्व रह्यो। त्यसैले पश्चाताप गर्न छोड्देऊ। जे भयो सो भयो, बित्यो, छोड्दिनुहोस् त्यसलाई। अब त्यो पश्चातापबाट मुक्त हुनु छ भने
ध्यानको अभ्यास गरौँ। भागेर कहाँ जानुहुन्छ भन्नुहुन्छ, मलाई भगवानसँग गुरुसँग पनि डर लाग्छ, मेरो त्यो गल्ती गरेको कारणले अगाडि पर्न डर लाग्छ। अगाडि नपरेर कहाँ जानुहुन्छ? जे भयो त भइसक्यो, अब डराएर के गर्ने? अब भएको कुरालाई अब सच्याउन मिल्दैन। त्यसकारण अब डरको कुनै अर्थै छैन। जे भयो भयो, अगाडि परेर थाहा पाए भने पाए, सिधा सिधा थाहा पाउनु पनि पर्छ। किन लुकाउने नि भएको कुरा? यहाँ गल्ती नगर्ने को छ र? गल्ती गर्दा गर्दै सिक्या त हो नि सबैले, हुन्छ नि। मानिस हो, मानिसको मन हो, सधैँ एकनाश हुँदैन क्यारे। कहिलेकाहीँ राम्रो भयो होलान्, कहीँ नराम्रो भयो होलान्, भयो होलान्। तर एउटै सङ्कल्प मसँग अब के छ भने, अब म नराम्रो गर्दिनँ, पुगिहाल्यो नि। यतिखेर व्यक्ति सचियो, बस भयो। अब राम्रो गर्ने सङ्कल्प गर्यो, बस भयो। त्यसकारण कुनै पनि गुरुले भूत समाउँदैन, विगत समाउँदैन। कुनै पनि एउटा योग्य गुरु छ भने आफ्नो शिष्यको उसले वर्तमान हेर्छ, वर्तमानमा के गरिरहेको छ त्यो हेर्छ, भूतमा के गरेर आयो त्यो हेर्दैन। पहिला के काम गर्यो, राम्रो गर्यो, नराम्रो गर्यो, कस्तो कस्तो गर्थ्यो, के मतलब? कुनै गुरुले पनि हेर्दैन। यदि हेऱ्यो भनेदेखि विगतमा तैँले के गरिस् भनेर सोध्न थाल्यो र पहिलाका घटनाहरूलाई आधार बनाएर उसले अगाडिका कुराहरू गर्न थाल्यो भने त्यो पुरा गुरु होइन भनेर बुझे हुन्छ। होइन भने गुरुलाई पास्टसँग मतलब छैन, प्रेजेन्टसँग मतलब छ, वर्तमानसँग मतलब छ। वर्तमानलाई सपार्न सिकाउँछ गुरुले। त्यसकारण गुरुसँग कुनै प्रकारको भय नगरे हुन्छ, नडराए हुन्छ। अब जहाँसम्म भगवानको कुरा रह्यो, भगवानसँग किन डराउनु नि? भगवान त सर्वव्यापी, हामीले सुनेका छौँ। भगवानबाट केही लुकाउनै सकिँदैन। जहाँ जे गरिराखेका छौँ त्यतिखेर भगवानलाई थाहा छ, उसले गरेको हेरिराखेका छ। किनभने सबैतिर छ अरे। ईश्वरले नदेख्ने कुनै ठाउँै छैन। ईश्वरले नदेख्ने गरी लुकेर गर्न सकिँदैन। सर्वत्र ऊ छ, ऊ नै उही छ। अब उसले देखि नै सक्यो, पहिल्यै थाहा पाइसक्यो। अब उसँग के को भए, के को डर? केही गर्ने भए त्यतिखेरै गल्ती गर्दा गर्दै भन्थ्यो होला नि। अब उसले पनि पचाइसक्यो। त्यसकारण अब के को डर? त्यसकारण गुरुसँग, भगवानसँग कुनै प्रकारको भय राख्नु पर्दैन। मैले जीवनमा यस्तो गरेँ, अब मलाई के होला कि, त्यस्तो संशय नराखे हुन्छ। कहिल्यै पनि गुरु या भगवानले भूतलाई हेर्दैनन्, बितेका घटनालाई हेर्दैनन्। वर्तमानमा के गरिरहेको छ त्यसलाई हेर्छन्। वर्तमान सपार्नुभयो, अहिले राम्रो काम गर्नुभयो, बस पुग्यो। उनीहरूको लागि आशीर्वाद आउँछ, गुरुहरूको ऊर्जा आउँछ, ईश्वरीय ऊर्जा पनि आउँछ। वर्तमानमा सजग भयो, वर्तमानमा कसैसँग पनि जोडियो, उसको शक्ति प्राप्त हुन्छ। भूत र भविष्यबाट केही प्राप्त हुँदैन। त्यसकारण बितेका कुराहरूलाई छोडिदेऊ, भावी आउने कुराहरूलाई जे हुन्छ त्यसलाई पनि छोडिदेऊ, वर्तमानलाई सपारौँ। फेरि यहाँनिर एउटा कुरा के छ भने, कतिपय मानिसहरूलाई छोडिदेऊ भूत भविष्य, वर्तमानलाई मात्रै तिमी हेर, वर्तमानलाई सपार भन्दाखेरि फेरि यहाँ अब मान्छे त त्यही त हो नि, अधुरो कुरा बुझिदिन्छन्। फेरि त्यसो भए के भविष्यको योजना नबनाउने त? भोलि यो गर्छु भनेर योजनै नबनाइकन हिँड्ने, वर्तमानमा मात्रै गर्छु भनेर भोलिको दिन राम्रो बनाउनु पर्दैन भन्छन्। त्यो पनि प्रश्न आउँछ। त्यस्तो होइन। भोलि पनि काम गर्ने बेलामा नि वर्तमान बनेर आउँछ कि म भोलि काम गर्न सक्दैन नि, आज गर्न सक्छु। मैले खाना खाएँ भने अहिले खान सक्छु। स्वाद लिएँ, अहिले स्वाद लिन सक्छु। हिजो पनि स्वाद लिन सक्दिनँ, भोलि पनि स्वाद लिन सक्दिनँ। स्वाद त अहिले लिन्छु, यतिखेर आउँछ। अहिले मैले चिमोटेँ भने नि हिजो पनि दुख्दैन, भोलि पनि दुख्दैन। अहिले चिमोटेँ, अहिले दुख्छ, यतिखेर दुख्छ। जे पनि हुन्छ यतिखेर हुन्छ, न हिजो हुन्छ न भोलि हुन्छ। त्यो मात्रै बुझाउन खोजेको हो। वर्तमानलाई महत्त्व दिनुहोस् भनेको हो। भविष्यको योजना नबनाउनु भने होइन, बिल्कुल बनाउने। तर योजना बनाउँदाखेरि पनि वर्तमानमा रहेर बनाउने। अहिलेको क्षणलाई नभुल्ने। म यहाँ छु, यो ठाउँमा छु भन्ने नबिर्सिकन
आफ्नो उपस्थितिको बोध, म यहाँ छु भन्ने बोधको साथमा भोलिको योजना बनाउने। हामी त योजना बनाउनु पर्यो, कल्पना गर्नु पर्यो भने नि आफूलाई छोडिदिन्छौँ। कल्पना गर्नेवाला छुट्यो, योजना बनाउनेवाला छुट्यो। अब योजना बनाएर के गर्नु? गर्नेवाला त हुनु पर्यो नि त। त्यसकारण आफ्नो यादको साथमा, वर्तमानको यादको साथमा भोलिको योजना बनाउनुपर्छ। र सम्झना पनि गरे हुन्छ, कल्पना मात्रै होइन, सम्झना गर्दाखेरि पनि अहिले आफ्नो यादको साथमा सम्झना गऱ्यो भने अत्यन्तै फलदायी हुन्छ। वर्तमानबाट हामी छोड्दैनौँ। त्यसकारण पश्चातापलाई छोडिदेऊ, वर्तमानलाई सपार्ने प्रयास गरौँ।